अनि अब रियालिटी सोहरू फ्रेन्चाइज सो हो, एउटा एउटा संस्थाले एउटा च्यानलले एउटा व्यक्तिले त्यसको सम्बन्धन लिएर यो नितान्त व्यापारिक प्रयोजनका लागि यो सोहरू चलाएको हुन्छ होइन। अनि म चाहिँ यस्तो सोहरूलाई कसरी हेर्छु भने प्रतिभा प्रस्फुटन पनि छ आधा हो भने नितान्त व्यापारिक प्रयोजनको रूपमा यो सो चल्छ। दसौँ यो रियालिटी सोहरू जति आए पनि जति भए पनि अन्तिममा त्यही जातमै गएर भोट हुन्छ, फलानु जातको लागि जिताउँ, चिलानो जातको लागि जिताउँ, हाम्रो लागि जिताउँ, फलानु धर्मको लागि जिताउँ, फलानु भेकको लागि जिताउँ, यो कुरा भइरहन्छ। यसले खाके मलाई चाहिँ एकदम दुःख लाग्छ। एउटा राम्रो कलाकार आउनुपर्छ भन्ने मनमा सोचिरहेको हुन्छ, त्यो बिचराले भोटै पाए हुँदैन, फर्स्ट चरणबाटै आउट भइरहेको हुन्छ होइन। अब यो होइन तर अब कम्युनिस्ट सरकारको शासन प्रणाली पनि हामी हेरिरहेछौँ, अब सिमाना मेचिरहेछ, अब ब्लडकृत मान्छेहरूले जस्टिस पाइरहेको अवस्थाहरू छैन होइन, मा चेतना आउँदैन, आफ्नो जमिन मिसिँदाखेरि उहाँहरूलाई माया लाग्दैन, एउटा घरले भएन, एउटा गाडीले भएन, एउटा घडेरीले भएन, दर्जनौँ घर दर्जनौँ गाडी होइन दर्जनौँ घडेरीहरू उहाँहरूलाई चाहियो र देशको अस्मिता मिचिँदाखेरि पनि उहाँहरू बोल्नुहुन्न भने चाहिँ हामीले के गर्न सक्छौँ। मलाई लाग्छ फोटो हेरिसके पछाडि अब नेपाल प्रहरीको ड्रेसलाई चाहिँ रङ वेमा युज गर्यो भनेर भेटेनलाई पक्रियो भन्ने न्युजहरू हामीले सुन्यौँ, तर अब चलचित्रमा पनि कति अब त्यस्तो हुन्छ त्यहाँ। शिव दाइलाई हाम्रो टेलिभिजनहरूमा स्वागत छ। धन्यवाद सर, सबैलाई नमस्ते। सन्चै हुनुहुन्छ? आज गीत नोमिनेसनमा परेछ आँखा, आँसुको अर्थ आँखा हैन, आँखाबाट आँसु आउँछ, आँसुको अर्थ हो, आँसुको अर्थ हो। हजुर, कस्तो लागिरहेछ दाइ? अब यो सम्भवतः सङ्गीत उद्योग सङ्घले आयोजना गरेको अवार्ड हो अनि आधुनिक सङ्गीतमा एउटा राम्रो गीत भएको कारणले गर्दाखेरि अब खुसी लाग्छ, नोमिनेसनमा पर्दा एकदमै खुसी लाग्छ, अवार्ड पाउँदा झन् खुसी लाग्छ होइन। अब मलाई यस्तो लाग्दैन, मलाई यस्तो लागेको छैन अथवा अवार्ड नपाए पनि के भयो भन्ने टाइपको त्यो अब कुरा भन्दा पनि म एकदम खुसी छु, खुसी लागेछ। थोरै सुनाउन त आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। हस्, थ्याङ्क यू। अब स्वरको तारिफ गर्नुभन्दा पनि यो गीत चाहिँ यो आधुनिक सङ्गीत मन पराउने सबै नेपाली श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भएको छ अनि यसरी नोमिनेसन हुन पाउँदा योभन्दा अगाडि अवार्डहरू पनि पाएको छु म यो गीतबाट एकदमै खुसी लागिरहेछ। नेपालको चाहिँ अब ट्रेन आइरहेछ, भोइस नेपाल चाहिँ तपाईँ हेर्नुहुन्छ कि हुन्न अहिले? एकदमै लिटरली हेर्दिनँ, अब कुनै कुनै बेलामा फ्री हुँदाखेरि कुनै कुनै बेलामा हेर्छु। हजुर, अहिले चाहिँ भोइस नेपालले चाहिँ टप 11 चाहिँ कन्टेस्टेन्ट पाइसक्नु भएको छ, तपाईँले चाहिँ अब त्यसमा चाहिँ कोही कन्टेस्टेन्टहरू चिन्नु भएको छ कि छैन अहिले? अब म यस्तो भन्छु, व्यक्तिगत रूपमा अब कसैसँग मेरो त्यस्तो व्यक्तिगत चिनजान भेटघाट छैन होइन, अनि अब रियालिटी सोहरू फ्रेन्चाइज सो हो, एउटा संस्थाले एउटा च्यानलले एउटा व्यक्तिले त्यसको सम्बन्धन लिएर यो नितान्त व्यापारिक प्रयोजनका लागि यो सोहरू चलाएको हुन्छ होइन। अनि म चाहिँ यस्तो सोहरूलाई कसरी हेर्छु भने प्रतिभा प्रस्फुटन पनि छ आधा हो भने नितान्त व्यापारिक प्रयोजनको रूपमा यो सो चल्छ भने त्यो सँगसँगै त्यो त्यो सोमा पार्टिसिपेन्ट गर्ने अब नयाँ प्रतिभाहरूको पनि एउटा आफू लाइमलाइटमा आउने, आफू पपुल्यारिटीमा आउने, अब लुकेको प्रतिभाहरूले एउटा प्लेटफर्म पाउने अवस्था पनि राम्रो लाग्छ, ठिक छ, राम्रो भइरहेछ। अहिले जुन यो प्रतिभाहरू आउने क्रममा छ, कति सिकेर आउँछ, कति नसिकेर आउँछ, त्यस्तो नसिकेर आउनेलाई होइन, नेपालको केसमा अब यस्तो कुराहरूमा बोल्दाखेरि अलि त्यति राम्रो हुँदैन, किनभने जसरी हामी नेपालीहरू राष्ट्रिय मुद्दामा कहिले पनि नेपाली बन्न सकेनौँ, त्यसै गरी साङ्गीतिक मुद्दामा पनि हामी कहिले पनि नेपाली बन्न सकेनौँ क्या, हामी चाहिँ अब
एउटा सिद्ध हस्तकलाकारलाई भन्दा पनि अन्तिममा भोट हाल्दाखेरि जातलाई हेर्ने धर्मलाई हेर्ने आफ्नो भेगकोलाई हेर्ने होइन यस्तो खालको यो फेरि गर्ने मान्छेले होइन क्या यो मतलब त्यो प्रोग्राम अर्गनाइज गर्ने मान्छेले होइन कि नेपाली श्रोताहरूमै त्यो भावना छ क्या जुन दिनसम्म नेपाली जनतामा राजनीतिक कुरामा मात्रै सङ्गीतमा कल्चरको कुरामा हामी चाहिँ नेपाली हौँ र नेपालमा राम्रो चिजले चाहिँ अगाडि बढ्ने एउटा प्लेटफर्म पाउनुपर्छ भन्ने सोचाइ जबसम्म हामी सोच्दैनौँ तबसम्म दसौँ यो रियालिटी सोहरू जति आए पनि जति भए पनि अन्तिममा त्यही जातमै गएर भोट हुन्छ फलानु जातको लागि जिताउँ चिलानो जातको लागि जिताउँ हाम्रो लागि जिताउँ फलानु धर्मको लागि जिताउँ फलानु भेगको लागि जिताउँ यो कुरा भइरहन्छ यसले खासै यस्तो भइरहन्छ कि मलाई चाहिँ एकदम दुःख लाग्छ एउटा राम्रो कलाकार आउनुपर्छ भन्ने मनमा सोचिरहेको हुन्छ त्यो बिचराले भोटै पाए हुँदैन फर्स्ट चरणबाटै आउट भइरहेको हुन्छ होइन अब यो त्यो त मैले भने नि समग्र रूपमा 14 अञ्चल अब 77 जिल्ला छ अहिले त हाम्रो होइन 14 अञ्चल 77 जिल्लाको सम्पूर्ण नेपालीले नेपाली सङ्गीतको उद्गम विकासको लागि चाहिँ यस्तो रियालिटी सोमा आउने रियल ट्यालेन्टहरूलाई इन्करेज गर्नु चाहिँ एकदमै आवश्यक लाग्छ त्यो पनि विशुद्ध साङ्गीतिक रूपमा न कि कुनै जात धर्म भूगोलको रूपमा पछिल्लो तपाईँले रियालिटी सोको हिस्ट्री हेर्नुभयो भने पुरै क्याम्पिङ नै त्यो छ होइन त्यो चाहिँ दुःख लाग्दो हो यस्तो यस्तो भएसम्म सङ्गीतको विकास कहिले पनि हुँदैन दाइ तपाईँले जुन भन्नुभयो जात धर्मको कुरा गर्नुभयो अहिले तपाईँलाई पनि त्यसले गर्दा चोट पुगेको थियो म त्यो कुराको एकदमै अब प्रत्यक्ष भिक्टिम त आजको दिनसम्म हुनु परेन तर अब मेरो समुदायको अरू कलाकारहरू भइरहँदाखेरि चाहिँ मलाई एकदमै नराम्रो दुःख लाग्छ र म त्यस्तो खालको अवस्था आयो भने पनि अरू कलाकारहरू जस्तो टाउको निहुर्याएर अब त्यसरी बस्दिनँ होला सायद आफ्नो जस्टिसको लागि अगाडि बढ्ने खालकै अन्याय सहन नरुचाउने खालकै क्यारेक्टर हो म यो सोलाई चाहिँ अब विभिन्न विधाका अब कलाकारहरू लगायत चाहिँ अडियन्सहरूले आफ्नो तर्फबाट चाहिँ टिक्का टिप्पणी गरिराख्नु भएको छ अब तपाईँ चाहिँ के भन्नुहुन्छ विशेष गरी चाहिँ जजहरू नै कहीँ कतै चाहिँ अब राम्रो छैन भन्ने छ तपाईँहरू चाहिँ के भन्नुहुन्छ यस विषयमा हेर्नुहोस् एउटा कुरा के भने सबभन्दा पहिला त म रियालिटीको सोको पार्ट होइन फर्स्ट अब कम्पनीको नियम के छ जजहरूको के सोच के छ उहाँहरूले कस्तो चिजलाई अगाडि बढाउने सोच राख्नुहुन्छ उहाँहरू सोभित्र कस्तो कुराले प्रभावित हुनुहुन्छ त्यो कुरा मलाई थाहा हुँदैन होइन र यो नितान्त उहाँहरूको आफ्नो व्यक्तिगत धारणा उहाँहरूले सङ्गीतमा लिएको अनुभव र उहाँहरूलाई कार्यक्रममा गरिएको निर्देशन अनुसार उहाँहरू चल्ने भएको भएर यो कुरामा चाहिँ म केही भन्न सक्दिनँ किनभने म पनि त्यो टिममा इन्भल्भ हुन्थेँ म पनि त्यो कार्यक्रमको पार्ट हुन्थेँ र त्यो त्यो सम्पूर्ण परिघटना घटना राम्रा नराम्रा दुवै कुराको साक्षी हुन्थ्यो भने चाहिँ मैले यो कुरा यस्तो यस्तो हो यो यस्तो यस्तो हो भनेर भन्न मिल्थ्यो होइन अब जनताहरू भनेको नेपाली जनताहरू जहिले पनि नेपाली कलाकारलाई माया गर्ने सन्दर्भमा अत्यन्तै एकदमै मायालु हुनुहुन्छ होइन सामान्य क्षमता भएको कलाकारलाई पनि एकचोटि चान्स दिउँ न त भनेर माथि उचालिदिनु भएकै छ अब कतै नभएको सङ्गीतको ठेली पढेर आएको मान्छे मात्रै अगाडि अनि केही नजानेको रहरले गाउने मान्छे पछाडि भएको अवस्था पनि होइन होइन तर अब नेपाली श्रोताहरूले गर्नुभएको विश्वास र मायालाई चाहिँ कायम राखिराख्नु पऱ्यो रियालिटीको सोमा चाहिँ रियालिटी सोको विषयमा चाहिँ अब म रियालिटी सोको विधान नियम त्यहाँको सिस्टमसँग म साक्षात्कार नभएको प्रत्यक्ष रूपमा भएको कारणले गर्दाखेरि ती विषयहरूमा ज्यादा टिका टिप्पणी नगरौँ हामी विस गरौँ तपाईँको विचारमा सही हुनुहुन्छ होइन सही गलत भनेर मैले त्यो पनि भन्न मिल्दैन सधैँभरि अब सङ्गीतको जित होस् सङ्गीतवादको जित होस् साधक अगाडि आओस् राम्रो साधक माथि आउँदाखेरि पछि आउने जेनेरेसनलाई पनि एउटा इन्सपिरेसन हुन्छ होइन मैले भन्न खोजेको कुरा के हो भनेदेखि कामै नलाग्ने बेकामै मान्छे जोसँग कुनै किसिमको ट्यालेन्टै छैन त्यो चिजलाई त्यो चिज माथि आइसकेपछि इन्सपिरेसनको लागि चाहिँ राम्रो चिजलाई अङ्गीकार गरेर हिँड्ने मान्छेमा चाहिँ फ्रस्ट्रेसन आउँछ त्यो भएर राम्रो मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ ताकि त्यो राम्रो मान्छेलाई हेरेर अरू मान्छेहरूले पनि केही सिकुन् होइन राम्रो मान्छे अगाडि आइदियो भने के हुन्छ ओहो यस्तोमा ठाउँमा पुग्नलाई त यति मेहनत पो गर्नुपर्ने रहेछ त यस्तो पो गर्नुपर्ने रहेछ त भन्ने खालको नजिर बस्छ तर केही नगरेको जोत्तो मान्छेहरूमाथि आइदियो भने के हुन्छ त ए केही नगर्नुपर्ने रहेछ किन सङ्गीत पढ्नु पऱ्यो तपाईँले सोध्नु खोज्नु भएको थियो नि होइन
किन सङ्गीत पढ्नु पऱ्यो, किन किन म्युजिक पढ्नु पऱ्यो, त्यसले त पढाएको छैन, त्यतिकै हुँदो रहेछ होइन, जे गर्दा नि हुँदो रहेछ भन्ने खालको एउटा साङ्गीतिक विधाको कुराहरू भयो होइन। हजुर, अहिले चाहिँ देश पनि रोइरहेको छ क्या दाइ। हजुर, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब जस्तै तपाईँहरूको तर्फबाट केही छ कि कलाकारहरूको तर्फबाट चाहिँ देश रोइरहेको छ, सीमा मिचिरहेको छ भन्छ नि त सबैतिर। कलाकारले कलाको माध्यमबाट अवेरनेस जगाउने हो, कुनै पनि विचार सम्प्रेषणको सबैभन्दा सजिलो माध्यम चाहिँ कलाकारिता हो। हिजोको दिनमा नेपालमा प्रजातान्त्रिक सरकार हुँदाखेरि कम्युनिस्ट नेपालमा कम्युनिजम सुरुवात गर्ने धेरै पार्टीका कलाकारहरूले रक्तिमका गीतहरू गाउनुभयो, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ उठ भनेर गाउनुभयो। म अझै पनि मेरो गाउँमा मेरो साथीको बुवाहरूले त्यो देउसीमा गाएको सम्झिन्छ, यो सरकारले के दियो, बुट लाठी गोली दियो भनेर होइन, यो सम्झिन्छु। तर आज हामी म जहिले पनि एउटा नागरिकको हैसियतले के सोच्थेँ भने जहिले पनि आधा सिट आउँथ्यो नि त कम्युनिस्टको होइन, पुरा सिट कहिले नआउने, अनि कहिले सत्तामा लामो समय बस्न नपाउने, अनि ओहो यो कम्युनिस्ट नआएर नै देश चाहिँ अहिलेसम्म माथि पुग्न नसक्यो होला जस्तो लाग्थ्यो एउटा विशुद्ध नागरिकको हैसियतले होइन। तर अब कम्युनिस्ट सरकारको शासन प्रणाली पनि हामी हेरिरहेछौँ, अब सिमाना मेचिरहेछ, अब ब्लकृत मान्छेहरूले जस्टिस पाइरहेको अवस्थाहरू छैन होइन, काण्डै काण्डले देश भरिएको छ। अब के छ भने सबैको आफ्नो आफ्नो ध्येय होला, आफ्नो आफ्नो सोच होला, सबैलाई आफू कमाऊ भन्ने विचार होला होइन। अनि मैले अब हामी कलाकारले चाहिँ एउटा अवेरनेस गराउने हो, जनचेतना फैलाउने हो, हामीले हाम्रो कलाको माध्यमबाट गरिरहेको छौँ। भोलि अब यहाँ बाँच्नै नसक्ने स्थिति आयो भने हरेक घरबाट हरेक जनताहरू घरबाट बाहिर निस्किनुपर्ने अवस्था आयो भने हामीले पनि हामी एउटा कलाकार हौँ, तपाईँ एउटा पत्रकार हो भन्ने कुरा बिर्सेर हामी अगाडि आउनुपर्छ। तर आजको दिनसम्म हामीले हाम्रो कलाको माध्यमबाट जनचेतना जगाइदिइरहेछौँ, खबरदारी गरिरहेछौँ, त्यसका बावजुद पनि अब नेताजीहरूमा चेतना आउँदैन, आफ्नो जमिन मिसिँदाखेरि उहाँहरूलाई माया लाग्दैन, एउटा घरले भएन, एउटा गाडीले भएन, एउटा घडेरीले भएन, दर्जनौँ घर दर्जनौँ गाडी होइन, दर्जनौँ घडेरीहरू उहाँहरूलाई चाहियो, र देशको अस्मिता मिचिँदाखेरि पनि उहाँहरू बोल्नुहुन्न भने चाहिँ हामीले के गर्न सक्छौँ। मैले त गाएको थिएँ आजभन्दा 7 वर्ष अगाडि, कोही बास नमरोस् तिम्रो खेलवाडले, मेरो देश नमरोस् तिम्रो खेलवाडले, हेर्दा हेर्दै छिमेकीले मार्च लगाउँदै मेची काली नतरोस् तिम्रो खेलवाडले। डक्टर भोजराज घिमरेज्यूको शब्द रचनामा हामीले यो गजल 5-7 वर्ष अगाडि नै गाएको हो। अब नतरोस् भनेको अब तर्ने स्थिति भइरहेछ, अब यो बहुत संवेदनशील कुरा छ। राज्यका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा कूटनीतिक तवरले यो खालको अभिष्टलाई चाहिँ पुरा हुन नदिनको लागि भारत सरकारसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा क्याम्पिङ गरेर यो विषयलाई सम्पूर्ण अन्तर्राष्ट्रिय क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको पहलमा यो चिजलाई चाहिँ हटाउन पहल गर्नुपर्छ। यो एकजनाले झन्डा उठाएर सिमानामा गएर झगडा गरेर हामी घर घरमा काटमार गरेर शिरभित्र गुटमुटी पसेर फेसबुकमा ठुल्ठुला स्ट्याटस लेखेर यो केही हुनेवाला छैन। जबसम्म देशको उच्च निकायका सरकारी व्यक्तित्वहरू शासन प्रणालीका व्यक्तित्वहरूले नेपालको सिमाना मिचिएको सम्बन्धमा कूटनीतिक तवरबाट आवश्यक कदम चाल्ने प्रयत्न रहँदैन, तबसम्म हामी नेपालीले गीत गाए पनि खबरदार भने पनि घर घरमा सिरकमा गुटमुटिएर फेसबुकमा स्ट्याटस लेखे पनि जे गरे पनि यो देशको सिमानाको मुद्दा केही हुनेवाला छैन। अब दुःख लाग्छ, दुःख मन दुखी रहन्छ होइन, अब यस्तै छ के गर्ने। सरकारले गीत सङ्गीतमै पनि हस्तक्षेप गरेको छ, ब्रिटेनलाई पक्रेर ठिक थियो या अब यस्तो छ कि यो जहिले पनि के हुन्छ भने कतिपय कुराहरू सरकारले विधि विधान गरेको कतिपय कुराहरूमा सरकारले आफ्नो तर्फबाट खबरदारी गर्न पाउँछ, तर अब त्यही विषयमै सरकारले ठुलो दण्ड पनि गरेन। कलाकारहरू त अब भेटेनको त अब क्षेत्र ब्याटल ऱ्याप भयो, हिपहप ऱ्याप भयो, ऱ्याप भनेकै तपाईँको आफ्नो मनभित्र गुम्सेर बसेको चिजलाई चाहिँ एउटा राइमको माध्यमबाट व्यक्त गर्ने चिज भयो होइन। अब गुम्सेर बसेको भाव नै व्यक्त गर्न पाइएन भने त्यो फेरि अब आकाशमा चिल घुमे फनन नौले दिदी घर कहाँ भनन भनेर गीत गाएर मात्रै पनि भएन होइन। त्यो कारणले गर्दाखेरि एउटा आजको बेरोजगार युवा आज नेपालमा जसरी
आक्रान्त भएर एक मानव खानको लागि विदेश हिँड्नुपर्ने अवस्था छ, राम्रो अस्पताल छैन, अस्पतालमा लुट ब्रह्मलुट भइरहेछ, कानुनी निकायबाट राम्रो जस्टिस पाइँदैन, अपराधको मामलामा ब्रह्मलुट भइरहेको छ, यो अवस्थामा एउटा युवाले त्यो खालको रोष प्रकट गर्नु चाहिँ राम्रो थियो। तर अब प्रशासनिक निकायलाई नै अब अलिकति मलाई लाग्छ फोटो हेरिसके पछाडि अब नेपाल प्रहरीको ड्रेसलाई चाहिँ रङ वेमा युज गर्यो भनेर भेटेनलाई पक्रियो भन्ने न्युजहरू हामीले सुन्यौँ। तर अब चलचित्रमा पनि कति अब त्यस्तो हुन्छ त्यहाँ, खोइ म यो कुरा अलिक कन्फ्युज नै छु। अब यो यो हाम्रो दुर्गेश भाइ र भेटेनको केसमा चाहिँ अब दुर्गेशको गीतको कुरामा चाहिँ गाँजाको भन्ने गाँजा खानुपर्छ, गाँजा बियर खाऊ भनेर पुरै देखाएकै भएर एउटा चाहिँ के लाग्छ भने नेपाली संस्कृतिलाई अलि हल्का तरिकाले प्रेजेन्ट गर्न खोजियो भन्ने हिसाबले हाम्रो दुर्गेश भाइलाई रोकेको हुनसक्छ। अब भेटेनको केसमा चाहिँ अब कतिपय गाह्रो कुराहरू पनि होला, अब कतिलाई रिस पनि होला भेटेनमाथि आएको होइन, अनि अब प्रहरीको वर्दी लगाएर यसरी अब हातमा त्यो गरिराखेको देख्दाखेरि अब समग्र नेपाल प्रहरीलाई पनि रिस पनि उठ्या हुनसक्छ होइन। तर अब मलाई लाग्छ जस्तो सुकै अवस्थाहरू आए पनि कलाकारलाई सचेतना गर्नुपर्छ, कला कसैलाई पनि समाजमा व्यभिचार फैलाउने समाजमा विसङ्गति फैलाउने अधिकार छैन, तर गुम्सिएको पीडालाई स्वाभाविक रूपमा पोख्न चाहिँ पाउनुपर्छ। र मलाई लाग्छ अब एकदमै लामो कारवाहीमा लगेको भए त गाह्रो हुन्थ्यो होला, उहाँहरूलाई चाहिँ एउटा के भन्छ नि थ्रेट भन्ने कि अथवा सचेतना चेतना गरेर छोडेको भएर भविष्यमा अब त्यस्तो अवस्थाहरू नआउला। म लगभग 3 महिने साङ्गीतिक भ्रमणको लागि यो बुधबार अमेरिका प्रस्थान गर्दैछु, अहिलेको तत्काल ताजा न्युज त्यही हो। अब गीतहरू मैले 5 वर्ष भयो कलेक्सन एल्बममा म त्यति गीतहरू गाउँदिनँ, पछिल्लो चरणमा चाहिँ सिआरबिटी मार्काका गीतहरू मात्रै आयो क्या, 2 लाइन राम्रो, त्यसपछि बाँकी चाहिँ अलि त्यसै टाइपको होइन। त्यो भएर मैले मेरो साङ्गीतिक जीवनलाई चाहिँ एकदमै अर्कै खालको एउटा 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 प्योर म्युजिकल लाइफ बनाउनको लागि पनि मेरो आफ्नै सोच र आफ्नै विचार अन्तर्गतको गीतहरू गाएको छु। सङ्ख्यात्मक हिसाबले मेरा गीतहरू एकदमै कम छन्, दर्शकले अब कहिले हेर्न पाउँछ अब सम्भवतः फेब्रुअरी महिनामा मात्रै केही गीतहरू ल्याउने प्रयास छ। अब यो 2-3 महिना जाडोमा दर्शक मानवहरू पनि अब आगो ताप्ने होइन, अब तातो तातो हुने, चिसोले नभेटोस्। त्यो त पुरानै गीतहरू छ नि, पिउँदिन भन्दा भन्दै पिलाए साथीले होइन, बेहोसी बसी होसमा आउँदा क्या दामी भयो होइन। प्रकाश भाइले पनि नेपाली सङ्गीतमा राम्रै गर्नुभएको छ, पछिल्लो चरणमा नेपाली लोक दोहोरी सङ्गीतमा नेपाली लोक दोहोरीलाई चाहिँ अलिकति ग्ल्यामर र अलिकति नयाँ प्रस्तुति उहाँले दिनुभएको छ। मैले मात्रै किन, समग्र नेपालीले पनि त्यो कुरा महसुस गर्नुभएको छ र उहाँको उहाँको पनि एकदमै राम्रो होस्, भेटेनको पनि राम्रो होस्, दुर्गेश थापाको पनि राम्रो होस्, शिव परियारको पनि राम्रो होस् र एउटा दत्तचित्त भावनाले नेपाली सङ्गीतमा लाग्ने सबै कलाकारको राम्रो होस् होइन, रियालिटी सोमा आउने भाइहरूको पनि राम्रो होस् होइन। हामीले कस्तो भने कुनै पनि विषयमा बोल्दाखेरि आफू त्यो विषयसँग कतिको इन्भल्भ छु छैन, त्यसमा मेरो उपस्थिति के छ, यो कुराहरू सबै कुराहरू बुझेर हामीले प्रतिक्रिया दियौँ राम्रो हुन्छ। मलाई लाग्छ अहिले जति पनि स्वस्फूर्त रूपमा व्यापारिक प्रयोजन धेरै थोरै चाहिँ साङ्गीतिक विकासको लागि पनि सोचले पनि जति पनि रियालिटी सोहरू गरिरहेछ यी सबै सोहरू राम्रा छन्, नेपालमा नयाँ प्र्याक्टिस भइरहेछ, कमी कमजोरी हुन्छ, हामीले त्यो कुराहरूलाई धेरै उचाल्नु हुँदैन मलाई त्यस्तो लाग्छ। ए ओके, अलिकति नजर तिम्रो, यो मैले 2060 सालमा कम्पोज गरेको गीत हो, जनकराज पौडेलजीको लिरिक्स, मेरो आफ्नै सङ्गीतमा। शिव परियारले फेवातालमा साइली गाइसकेपछि शिव परियार कस्तो खालको जनरको सिङ्गर हो भनेर त्यो शिव परियारको डिजाइन देखाउनको लागि पनि शिव परियारले आफ्नो साङ्गीतिक चेतना प्रयोग गरेर
सङ्गीत यति वर्ष पढ्यो, सङ्गीत पढेर के हुन्छ त भन्दाखेरि सङ्गीत पढेर यो हुन्छ है भनेर मैले अलिकति नजर कहाँ थियो रङ्गमञ्च धेरैचोटि मरे म जस्तो गीतहरू सङ्गीत गरेर आफूले पस्केको थिएँ। तपाईँहरूलाई दुई लाइन गाएर सुनाइन्छु। अलिकति नजर तिम्रो हो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर म सबैजना नेपाली दर्शकप्रति एकदमै ऋणी छु, आभारी छु तपाईँहरूको। मैले आज पनि स्ट्याटस लेखाएको थिएँ, अब नेपाली सङ्गीतमा गीतहरू पपुलर गीतहरू आउला, गीतहरूको सङ्ख्या पनि थपिँदै जाला, तर प्रसिद्धताको यहाँभन्दा माथि उठ्ने कडी नै रहन्छ अब, होइन? मलाई आफूलाई त्यस्तो महसुस हुन्छ। 20 वर्ष भयो मैले शास्त्रीय सङ्गीत पढ्न थालेर नेपाली सङ्गीतमा आफूलाई होमेको, होइन? अब 20 वर्षमा यो खालको, अब आज तपाईँको नेपालको 14 अञ्चल 77 जिल्लामा जाँदाखेरि अरू कुनै गीतले नभए पनि पछिल्लो चरणमा आएको पिलाय साथीले गाना गाउने गायक भने चाहिँ ओ भन्ने एउटा छ जनतामा। त्योभन्दा ठुलो पपुलारिटी प्रसिद्धता जीवनमा मैले केलाई भन्ने? गानाहरू गर्दै जाँदाखेरि कुनै असाध्यै भेरी फ्री पपुलर होला, कुनै फ्लप पनि होला, कुनै बेला लडिएला, कुनै बेला फेरि उठेर हिँडेला, यो क्रम त अब अन्तिम सास रहेसम्म रहन्छ। तर मेरो जीवनको सङ्घर्षको कुरा गर्नुहुन्छ भने चाहिँ अब चाहिँ म एकदमै भाइरल हुने आजको नयाँ जेनेरेसनमा आएको जो हामी 10 वर्ष अगाडि नै भएको हो त्यस्तो खालको हुने भन्दा पनि अब मैले नेपाली सङ्गीतलाई कसरी क्षेत्रलाई कसरी समृद्ध पार्ने, कस्तो खालको राम्रो गीतहरू चाहिँ नेपाली सङ्गीतमा प्रस्तुत गर्ने, कस्तो खालको सङ्गीतलाई प्रस्तुत गर्दा नेपाली सङ्गीत चाहिँ समृद्ध हुन्छ, खालि 2 दिनको लागि पपुलारिटी हुने गीतहरू भन्दा पनि भोलि मरेर जाँदाखेरि पनि सबैले सम्झिने खालको गीतहरू बनाऊ, जेनेरेसन सुहाउँदो पनि कालजयी पनि हुने, होइन? अब तपाईँले पछिल्लो चरणमा नभेटी नभेटी, आँसुको अर्थ, अल्लारे, होइन, मुटु साट्ने अल्लारे मै हो, होइन, सुनिराख्नु भएको छ र भविष्यमा पनि म त्यस्ता गीतहरू ल्याउने प्रयास गरिरहेको छु। अहिले भर्खरै मात्रै कृपा अनप्लगमा सङ्गी पनि आएको छ, होइन, सङ्गी डुब्दैछु तिम्रो यादमा, एवं रीतिले गानाहरू गर्ने र नेपाली श्रोताहरूलाई एकदमै इन्टरटेन गर्ने कोसिस अन्तिममा त्यही नै हो सबैको। हस् धन्यवाद।